नमस्ते। आज चाहिँ हामी एकदमै इम्पोर्टेन्ट टर्मिनोलोजिजहरूलाई एड्रेस गर्न जाँदैछु। नर्सिङमा यो टर्मिनोलोजिजहरू चाहिँ थ्योरी क्लिनिकल सबैतिर युज भइरहेको हुन्छ, तर पनि हामी यसमा कन्फ्युज भइरहेको हुन्छौँ। त्यो टर्मिनोलोजिजहरूको बारेमा चाहिँ केही टर्मिनोलोजिजहरू लिइरहेको छु, जस्तो हामी एउटा एउटा गर्दै हेर्छौँ। फर्स्टमा इरिथ्रोसाइट सेडिमेन्टेसन रेट। इरिथ्रोसाइट सेडिमेन्टेसन रेट भनेको नि हामीले हस्पिटलहरूमा फ्रिक्वेन्टली सुनिरहने टर्म हो। त्यसको मिनिङ चाहिँ के हो त, यो चाहिँ एउटा ल्याब टेस्ट हो जसले चाहिँ सेटिङ अफ आरबिसीलाई मेजर गर्छ। सेटिङ अफ आरबिसी कसरी मेजर गरिन्छ भनेर चाहिँ डायग्रामेटिक प्रेजेन्टेसन छ। यो चाहिँ एउटा ब्लड फिल्ड ट्युब हो। ब्लड फिल्ड ट्युबमा 1 आवर पछि चाहिँ त्यो ब्लडको आरबिसीहरू तल सेडिमेन्ट भएर जान्छ, सेटल डाउन भएर जान्छ। त्यति सेटल डाउन भएको डिस्टेन्सलाई चाहिँ मिलिमिटरमा मेजर गरिएर त्यसैलाई नै सेडिमेन्टेसन रेट, इरिथ्रोसाइट सेडिमेन्टेसन रेट भनिन्छ। एक्चुअली फेरि रिपिट गरिदिन्छु, विदिन 1 आवरमा एउटा ट्युब फिल्ड ब्लडमा चाहिँ आरबिसी सेटल डाउन अर सेडिमेन्ट डाउन भएर जान्छ। त्यो सेडिमेन्ट डाउन भएको डिस्टेन्सलाई चाहिँ मिलिमिटरमा मेजर गरेर त्यसैलाई इरिथ्रोसाइट सेडिमेन्टेसन रेट भनिन्छ। अब नेक्स्टमा ग्रानुलोसाइट। ग्रानुलोसाइट भनेको चाहिँ ग्रानुलेटेड डब्लुबिसी हो। ग्रानुलेटेड डब्लुबिसी चाहिँ न्युट्रोफिलको फर्ममा हुनसक्छ, इओसिनोफिल अर बेसोफिलको फर्ममा हुनसक्छ। हामीले यो तिनटै टर्म जहाँ सुने पनि के बुझ्नु पर्यो भन्दा, यो चाहिँ डब्लुबिसीको ग्रानुलेटेड फर्म रहेछ। यो चाहिँ स्लाइडमा माइक्रोस्कोपबाट हेर्दाखेरि समाउ यस्तो देखिन्छ, न्युट्रोफिल यस्तो, इओसिनोफिल अनि बेसोफिल, यस्तो भ्यू चाहिँ हामीले देख्न सक्छौँ ग्रानुलोसाइट्सको। नेक्स्टमा ल्युकोसाइट्स छ। ल्युकोसाइट भनेको चाहिँ हाम्रो बडीको डिफेन्समा इन्भल्भ हुने सेलुलर कम्पोनेन्ट हो। हाम्रो बडीलाई फरेन बडीहरूबाट, डिजिजबाट, प्याथोजेनबाट बचाउनको लागि बडीको डिफेन्स मेकानिजम हुन्छ नि, त्यो डिफेन्स मेकानिजममा इन्भल्भ हुने वान अफ द सेलुलर कम्पोनेन्टलाई हामी ल्युकोसाइट्स भन्छौँ। त्यो ल्युकोसाइटको डायग्रामेटिक प्रेजेन्टेसन चाहिँ यस्तो छ। यसमा न्युक्लियस प्रेजेन्ट हुन्छ र साइटोप्लाज्म प्रेजेन्ट हुन्छ। अर्को टर्म चाहिँ ल्युकेमिया। ल्युकेमिया डिजिज कन्डिसन हो। त्यही पनि ल्युकेमिया र अर्को एउटा टर्म छ जुन दुइटामा हामी कन्फ्युज भइरहन्छौँ। यसको ल्युकेमिया पछि अर्को टर्मको बारेमा पनि भन्छु। सुरुमा चाहिँ ल्युकेमिया, मैले चाहिँ ल्युकेमियाको लिटरल मिनिङ मात्रै लिएर आएको छु, यसमा के हुन्छ भनेर चाहिँ मात्रै लिएर आएको छु। डेफिनेसन लेख्नको लागि चाहिँ हामीले डिजिज कन्डिसन अनुसार नै जानुपर्छ। डेफिनेसन कसरी लेख्ने भनेर मैले योभन्दा अगाडिको भिडियोमा राम्रोसँग एक्सप्लेन गरेको छु, त्यो पनि गरेर हेर्न सक्नुहुन्छ। ल्युकेमियामा के हुन्छ भन्दा, अनकन्ट्रोल्ड प्रोलिफरेसन अफ डब्लुबिसी। प्रोलिफरेसन भनेको चाहिँ नयाँ ग्रोथ हुनु है, नयाँ सेलको ग्रोथ हुनु भयो बडीभित्र चाहिँ। त्यसबाट हामीले के बुझ्छौँ त भन्दा, इम्मेच्योर डब्लुबिसीको अनकन्ट्रोल्ड ग्रोथ धेरै भइरह्यो बडीमा भन्ने, त्यसलाई ल्युकेमिया भनिँदो रहेछ। फेरि भनिन्छु, इम्मेच्योर डब्लुबिसीको अनकन्ट्रोल्ड ग्रोथ बडीमा कन्टिन्युसली भइरह्यो, ब्लडमा कन्टिन्युसली भइरह्यो भने त्यो कन्डिसनलाई चाहिँ ल्युकेमिया भनिँदो रहेछ। ल्युकेमिया हुँदा ब्लड कस्तो देखिन्छ भनेर हेर्नु है, यो चाहिँ नर्मल हेल्दी ब्लड हो लेफ्ट साइडमा, भने राइट साइडमा ल्युकेमिया भएको ब्लड हो। नर्मल ब्लडमा व्हाइट ब्लड सेल र रेड ब्लड सेल हेरौँ, यहाँ जुन ब्लुइस व्हाइट कलरको देखिएको छ यो व्हाइट ब्लड सेल हो, र रेड कलरको देखिएको सबै रेड ब्लड सेल हो। नर्मल हेल्दी ब्लडमा यसको काउन्ट चाहिँ यति हुन्छ, अनि यति न्युमेरिकल काउन्ट चाहिँ छुट्टै छ होइन। एक एउटा स्लाइडमा भिजुलाइज गरेर हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ भनेको है, यो रेसियोमा देखिन्छ भनेको हो। र ल्युकेमिया भएको ब्लडमा चाहिँ यही डब्लुबिसी जुन इन्मेच्योर छ, त्यो चाहिँ आरबिसीभन्दा धेरै देखिरहेको छ नि यहाँ काउन्टमा। त्यही कन्डिसन हो ल्युकेमिया भनेको चाहिँ, इन्मेच्योर डब्लुबिसीहरूको चाहिँ अनकन्ट्रोल्ड प्रोलिफरेसन भयो ब्लडमा भने त्यसलाई हामी ल्युकेमिया भन्छौँ। नेक्स्टमा ल्युकोपेनिया। मैले भनेको थिएँ नि ल्युकेमिया र अर्को एउटा टर्म छ भनेर, त्यो चाहिँ ल्युकोपेनिया हो। यसमा कन्फ्युजन हुनसक्छ, तर म यो दुइटैको मिनिङ एकदम क्लियर हुने गरी एक्सप्लेन गरिदिन्छु। ल्युकोपेनिया भनेको चाहिँ लेस देन नर्मल काउन्ट अफ डब्लुबिसी इन ब्लड सर्कुलेसन, भनेको डब्लुबिसीको नर्मल काउन्ट जति हुनुपर्ने हो त्योभन्दा कम भयो भने त्यो कन्डिसनलाई हामी ल्युकोपेनिया भन्छौँ। ल्युकोपेनिया भएको ब्लड कस्तो देखिन्छ भनेर हेर्नु है, लेफ्ट साइडमा नर्मल हेल्दी ब्लड छ जसमा यो रेड आरबिसी हो भने व्हाइट डब्लुबिसी हो, र ल्युकोपेनिक ब्लडमा ब्लड चाहिँ कस्तो देखिन्छ त भन्दा, आरबिसी जस्ताको तस्तै छ,
यहाँ पनि यहाँ पनि, तर डब्लुबिसीको काउन्ट कम छ नि, त्यही हो जति नर्मल हुनुपर्ने हो त्योभन्दा डब्लुबिसीको काउन्ट कम भयो भने त्यो कन्डिसनलाई हामी ल्युकोपेनिया भन्छौँ। अर्को फ्यागोसाइटोसिस, फ्यागोसाइटोसिस भनेको चाहिँ सेलुलर इन्जेसन र डाइजेसन हुने प्रोसेस हो फरेन बडिजको, फरेन बडिज जुन आउँछ बाहिरबाट त्यसलाई चाहिँ सेलुलर सेलले इन्जेस्ट गरिदिने, भित्र इन्जेस्ट गरिदिने र डाइजेस्ट पनि गरिदिने प्रोसेस हो फ्यागोसाइटोसिस। डायग्राममा यो चाहिँ फ्यागोसाइटोसिस भनेर दिएको छ, यो चाहिँ प्लाज्मा मेम्ब्रेन हो भनेको सेल मेम्ब्रेन, हाम्रो नर्मल सेल मेम्ब्रेन हो। यहाँ रेड देखिरहेको चाहिँ लार्ज पार्टिकल अर फरेन अब्जेक्ट भन्नु मिल्छ यसलाई। लार्ज पार्टिकल चाहिँ आएर हाम्रो प्लाज्मा मेम्ब्रेनसँग कन्ट्याक्टमा आएपछि प्लाज्मा मेम्ब्रेनले त्यसलाई इन्जेस्ट गरिदिन्छ, इन्जेस्ट गरेर डाइजेस्ट गरिदिन्छ, त्यसपछि यो भ्याक्युल फर्ममा बन्छ। यही प्रोसेसलाई चाहिँ हामी फ्यागोसाइटोसिस भन्छौँ। लार्ज पार्टिकल जुन बाहिरबाट आउँछ त्यसलाई चाहिँ हाम्रो प्लाज्मा मेम्ब्रेनले सुरुमा इन्जेस्ट गर्ने, त्यसपछि डाइजेस्ट गर्ने, यो प्रोसेसमा हामी फ्यागोसाइटोसिस भन्छौँ। अर्को टर्म छ स्टिम सेल। स्टिम सेल भनेको के हो हेरौँ है त, अब स्टिम सेल भनेको चाहिँ एउटा प्रिमिटिभ सेल हो, भनेको सबैभन्दा अगाडि बन्ने सेल, सबैभन्दा फर्स्टमा बन्ने सेल हो, जसमा चाहिँ सेल्फ रेप्लिकेसन गर्ने क्यापेसिटी हुन्छ। सेल्फ रेप्लिकेसन भनेको आफू जस्तै अरूहरू प्रड्युस गर्ने क्यापेसिटी हुन्छ, र त्यसले लिम्फोइड स्टिम सेलमा चाहिँ डिफ्रेन्सिएट गर्न सक्छ, आफूलाई लिम्फोइड सेलमा इन्भल्भ गराउन सक्छ। कसरी त्यो हेर्नु है, स्टिम सेलले के गर्न सक्छ भनेर क्लियरली दिएको छ। स्टिम सेलले सुरुमा त लेफ्टबाट आफूलाई रेप्लिकेट गर्न सक्छ, रेप्लिकेट गरेर आफू जस्तै अरू स्टिम सेल्सहरू प्रड्युस गर्न सक्छ, अर स्टिम सेलले आफूलाई अरू सेल टाइप्समा कन्भर्ट गर्न पनि सक्छ। अरू सेल टाइप्स भनेको कस्तो भनेको, बडीको धेरैवटा सेल टाइप्स, नर्भ सेल, ब्लड सेल, इन्टेस्टाइनल सेल, लिभर सेल, मसल र कार्डियक सेल पनि, यो सबै टाइप अफ सेलमा चाहिँ स्टिम सेलले आफूलाई कन्भर्ट गर्न सक्छ। त्यही हो स्टिम सेल भनेको चाहिँ। हाम्रो टर्मिनोलोजिजहरू चाहिँ यति नै थियो। यो बाहेक अरू कुनै टर्मिनोलोजिजहरू छ जसमा बुझ्न मन छ, कन्फ्युजन भइरहेको छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू।